आदरणीय दर्शक ये हमी बालजू को चोक में छतीखे ये साँझ को समय वहाँ व्यवसाय में हो साँच यो दुख कर व्यवसाय वहाँ देखिं यहाँ को घर से क्या हो लमजुंग कति भयो व्यवसाय गर्न थाल्नु भएको दुई महीना भयो अनि व्यापारहरु कस्तो छ ठीकै छ अनि सामानहरु त टन्न राख्नु भएको छ हैन यो चाहिँ कति बजे बाट राख्नु हुन्छ 5:30 बजे बाट कति बजे सम्म राख्न दिन्छ यहाँ चाहिँ 9 बजे सम्म 9 बजे सम्म राख्न दिन्छ कति व्यापार हुन्छ 5-6000 व्यापार हुन्छ है कति बच्छ त यो सपिङ गरेर राम्रो व्यापार भयो भने चाहिँ 3,000-4,000 जति बच्छ है अनि जस्तो तपाईलाई यतिखेर साझा व्यापार गर्दा कसैले दुःख दिने त्यस्तो केही छ छैन पुलिसहरु गुण्डाहरु कसैले अब उनीहरुले भनेको टाइममा लानु पर्छ साझाको समयमा व्यापार गर्दा गाह्रो छ नि हैन अनि यहाँ यो व्यवसायमा चाहिँ कसरी आइपुग्नु भयो पहिला अब म दोरीमा काम गर्थे ए दोरीमा काम गर्नुहुन्थ्यो हजुर अनि लकडाउन भएपछि लकडाउन भएपछि अब सबै कुरा बन्द भयो नि त अनि त्यसपछि दोरीहरू केही खुलेर अनि यो व्यवसायमा लाग्नु पर्यो भनेर सोचे दोरीको व्यवसाय भन्दा यो ठीक नि हैन आफ्नो काम भयो है अनि के छ तपाईहरु कति जना बस्नुहुन्छ को परिवार ब्याह गर्नु भएको छ छैन के छ मैले गरे छैन ए गर्न सक्नु हो बहिनी तपाईको बेबा छैन अनि साँझ बस्नुहुन्छ गुण्डाहरुले के दुःख दिदैन है यो बस पार्क जस्तो ठाउँ यहाँ नेर विभिन्न खराब कुराहरु पनि देखिन्छ हैन त्यसमा त्यस्तो दृष्टिकोणले हेर्ने मान्छेहरुले तपाईलाई दुःख दिने के छैन नि कसरी आइपुग्नु भो तपाई दोरीसम्म आउँदा घरको दुःखको अवस्था के छ भन्नुस् न अलिकति मैले पे गरे सानोमै हजुर त्यसपछि अब हजुरले कान्छी पे गरे ए तपाई कान्छी हुनुहुन्थ्यो हैन मैले अर्को पे गर्नु भएको ए त्यसपछि म विदेश जाने भनेर विदेश सिलसिलामा लाग्दा लाग्दै अनि यो ठाउँमा आयो धेरै दुःख पाएँ मैले त्यसपछि विदेश जाने पनि भएन अनि मेरो एउटा साथी थियो त धरमतिरको त्यो साथीको साथी चाहिँ दोरीमा काम गर्दै रहेछ अनि मलाई अब यस्तो राम्रो गाउने मान्छे तिमी पनि दोरीमा काम गर भन्नुभयो अनि उहाँले नै मलाई सुरुमा मलाई उता भित्र नगर पुलीमा दोरीमा लगाइदिनु भयो त्यसपछि त्यहाँ मैले दुईवटा गीत गाउँदाखेरि अनि सबहरूले राम्रो गाउँदो रहेछ भन्नुभयो अनि स्टेज चढाउनु भयो अनि मैले दोरीमा काम गर्नुभयो है बच्चाहरू छ नानी छ श्रीमानले हेर्नुहुन्न दुःख छ बे कति वर्षको हुनुभयो हजुर 24 वर्ष हुनुभयो कति भयो तपाईलाई तपाईको श्रीमानले छोडेर जानु भएको 18 वर्षमा बच्चा भयो कति वर्षमा बिहे गर्नुभएको थियो 17 वर्षमा कहाँको केटा थियो त्यो एउटै गाउँको ल म्यारिज थियो अहिले कहाँ छन् त तिनी छैन है तपाईको बच्चालाई पनि हेर्दैन नि तपाईलाई पनि हेर्दैन अहिले सम्म सम्पर्क भएको छैन छैन कहिले गाइ जस्तो पछि कुरा गर्छ त्यस्तो म बोलेर फोन गर्छ गर्दैन पहिला गर्थ्यो अहिले फोन सोन केही छैन पीडा रहेछ बच्चालाई पढाउनु भएको छ कतिमा पढ्छन् बच्चा हजुर टुमा पढ्छन् यही काम हो है बच्चा पनि आफू पनि पालिने अनि माइती घरले कतिको सम्झिन्छन् सम्झिनुहुन्छ सपोर्ट गर्नुहुन्छ अनि घरपट्टी त तपाईलाई बोलाउने सोलाउने छैन नि अनि तपाईको यहाँसम्म आइपुग्दा कस्तो कस्तो संघर्ष भयो अलिकति भन्दिनुस् न संघर्ष त धेरै गरे नि मैले दुखारी धेरै पाए हैन हजुर सायद आफ्नो जिद्दी आफ्नो जबरजस्तीले गर्नु पनि होला आफ्नो बाबा आमाले भन्ने कुरा मानेको भए सायद आज आफ्नो सक्नु पनि पर्दैन आफ्नो खुसी गरे आफ्नो भन्दा धेरै भयो नि अनि त्यही कारणले पनि मैले आफ्नो कारणले आफूले दुःख गरेँ भनेपछि सानो भुलले आज जिन्दगीभर नै पिरोल्या छ है
कस्तो सम्झिनु भएको छ त्यो श्रीमानले तपाईलाई दिएको यातना सम्झिनु भयो होला है काठमाडौँ तपाईँ खाउँ खाउँ लाउनु भन्ने उमेरमै श्रीमानले छोडेर हिँड्नुभयो होइन अनि कहाँको केटी लिएर जानुभयो तपाईँको श्रीमानले तपाईँको श्रीमानको नाम भन्न मिल्छ नभन्ने किन डर लाग्छ ए अतीत नसम्झिने आज तपाईँलाई त्यो श्रीमानको पीडाभन्दा बढी यो आनन्द छ नि त्यो बेलामा मैले तर मेरो माइतमा चाहिँ म कान्छी छोरी हो होइन हजुर त्यस्तो कहिले पनि दुःख पनि गरेन अनि नमिठोमा पनि त्यस्तो भएन नराम्रो पनि लागेन राम्रै गर्नुभएको बाबा मम्मीले अनि जब उसँग बिहे गरेर गएपछि अब त्यस्तो खाना लाउनमा एकदमै समस्या आयो होइन तर पनि मैले अब आफूले मन परेर गएको भने त्यसमा एकदम खुसी थियो सङ्घर्ष गर्नुभयो है तर तपाईँको सङ्घर्षलाई बुझ्नु भएन बुझेन अब खै त्यसमा अब मनै उस्तो कति महान विचार राख्नुहुन्छ आफूलाई लिएर यस्तो अवस्थामा पुर्याउँदा नि कतै मसँग पो कमजोरी छ उसको कमजोरी चाहिँ थियो होला नि त बिहे गरेको अर्को साल बच्चा भएको छ होइन तपाईँ राम्रैसँग बस्दा बस्दै अर्को लिएर दौड्नु भएको छ होइन अब भनेपछि त कमजोरी तपाईँमा होइन उसमा पो केही थियो कि भन्नुपर्छ नि त होला उसमै अब यस्तो हो मैले छोरी पाएँ भने छोरी पहिलो सन्तानमा के थाहा हुन्छ भोलि छोरो पनि त हुन्थ्यो होला नि पीडा भयो अनि छोरीले बाबा भन्छ कि भन्दैन के छ थाहा छैन है बाबाको बारेमा सब थाहा छ उसले भिड्छ पनि तर बाबालाई घिना गर्छ भनेपछि तपाईँको नाम चाहिँ के हो अनि बस्नु भएको छ यस्तो छ है बसाइ कति खर्चालु छ के छ नानीको फी कति छ गाउँमै पर्छ बहिनी बस्ने बेलामा चाहिँ मैले यहीँ राखेको थियो त्यसपछि बहिनी नै अब गाउँ गयो अनि मान्छे पनि भएन उतै गाउँमै पठाइदिनु भयो साँच्चै पीडा हुँदो रहेछ नि है अवस्था त अनि अब तपाईँको मासिक अहिले चाहिँ कति कमाउनुहुन्छ अहिले त के छ आफूलाई कतिसम्म हुन्छ 40,000 हुन्छ अहिले साठी सत्तर हजार बस्छ भनेपछि गर्नु पर्दो रहेछ है तपाईँ जस्तै महिलाहरूलाई के भन्नुहुन्छ कहिले पनि मैला भएर अब यस्तो घमण्ड गर्नु पनि हुँदैन होइन आफूले आफ्नो भाग्यमा चाहिँ सबै त भोग्नैपर्छ आफ्नो ठाउँ छोडेर पनि त्यस्तो हिँड्नु हुँदैन आफ्नो राम्रो बाटो लाग्नुपर्छ अब होइन राम्रो भएर त्यो अर्काको अगाडि एकदमै झिलिमिली भएर हिँडेर पहिला त्यो फाइदा छैन बरु त्यस्तोलाई भन्दा पनि अब हामी त्यो नबुझ्ने मान्छेले चाहिँ अब भन्छ होला रोडमा बस्ने यस्तो गाडोमा बस्यो यता उता भन्छ होला होइन तर बुझ्ने मान्छेले चाहिँ सकेसम्म त्यस्तो महिलाहरूले अब कहिले पनि त्यस्तो नराम्रो काम गरेर नहुनुहोस् राम्रो काम रङ्गीन दुनियाँभन्दा दुःखको दुनियाँबाट केही गर्न सकिन्छ तपाईँमा आँट पलायो गर्यो भने पुरुष मात्र केही होइन हामी पनि केही हौँ होइन तपाईँको धारणा भनेपछि त्यसरी तपाईँको अहिलेको जिन्दगी राम्रै चलिरहेछ पहिला चाहिँ अब यो नौलो ठाउँमा आउँदाखेरि मलाई कस्तो महसुस हुन्थ्यो
मसँग पैसा पनि ठाउँ पनि नयाँ होइन मैले उहाँ रानी बारी गएर पानी भरेर खान्थेँ बेलुका मसँग पानी किन्ने पैसा पनि हुन्थेन अनि पहिला मैले तोरीमा 6,000 सेलर खान्थेँ क्या त्यसपछि अब राम्रो गर्दै गएपछि सहले मलाई 15,000 गरिदिनु भयो रुन लाग्नुभयो किन त्यस्तो रोग होइन अनि तोरीमा भन्दा त अब दुःख चाहिँ यसमा छ भए पनि मैले यहाँबाट उता मित्रनगर लिएर जान्छु मैपी भन्थेँ यतापट्टि क्या त्यहाँ बस्नुहुन्छ हजुर त्यहाँबाट यो उता लिएर जान्छु अनि फेरि दिनभरि साउँडो बनाउँछु अनि बेलुका लिएर ठिक छ राम्रो खुसी लाग्यो तपाईँको उन्नति होस् प्रगति होस् है हस् त